एउटा यस्तो सब्जेक्ट जुन सब्जेक्टमा हामीले खालि हामी गएको मात्रै देख्छौँ तर त्यहाँको सबै लाइफस्टाइल कस्तो हुन्छ के हुन्छ भनेर इन डिटेल काम गर्नुभएको रहेछ मलाई त एकदमै मन छोयो किनभने अमेरिकामा बस्दाखेरिको अप्स एन्ड डाउनहरू सबै देखाउनु भएको रहेछ र त्यहाँ नपुग्दाखेरि पनि यहाँबाट पनि धेरै कुराहरू बुझ्न पाइन्छ नि त त्यही कुरा गर्दै थियौँ प्रकाश दाईसँग म पनि त्यहाँ नजाँदा पनि यहाँ धेरै कुराहरू बुझ्न पाइयो भनेर राम्रो लाग्यो तपाईँसँग चाहिँ सिनेमा इतिहासदेखि वर्तमानसम्म होइन तपाईँको सामाजिक सञ्जाल हेऱ्यो भने पनि तपाईँले सिनेमाको इतिहास बिर्सेकाहरूलाई पनि बेला बेला झस्काइदिनुहुन्छ सङ्गीतको इतिहासलाई बिर्सेकालाई पनि बेला बेला झस्काइदिनुहुन्छ त्यो इतिहासमा यो सिनेमा चाहिँ कहाँनिर दर्ज हुन्छ जस्तो लाग्यो अब एउटा चाहिँ के छ भने डायस्पोरामा बनेको सिनेमा भएको हुनाले यसले एउटा फरक भ्यालु राख्छ अब यो एमेच्योर फिल्म मेकिङबाट माथि छ होइन अब अलिकति के छ भने एक्सपिरियन्सलाई पनि समेटिएको छ ट्राइबलग पनि छ र हाम्रो नेपाली फिल्महरू चाहिँ यहीँ बसेर बनेका फिल्महरू र अब बाहिर डायस्पोरा फिल्महरूकोमा चाहिँ यसको एउटा अलग्गै इतिहास सुरु हुन्छ र सबै फिल्म कर्मीहरूलाई शुभकामना छ र विशेष गरेर यसमा समाज आर्थिक विकास अब फेरि नेपालीहरूले बाहिर पुर्याइदिएको योगदान र जानेहरूलाई एउटा सुझाव सबै कुरा समेटिएको हुनाले यो अब बलिउड फिल्मले बनाइरहेको ट्रेनको फिल्म जतिको त होइन तर त्यो यो यो रेखामा पनि हाम्रो नयाँ किसिमको फिल्म बन्यो भनेर स्वीकार्नुपर्छ यस यही फिल्मले पनि धेरै सुझाव दिन्छ किनभने व्यासजीले जुन मेहनत गर्नुभएको छ होइन अब त्यहाँको टेक्निकल वर्क र यहाँको टेक्निकल वर्क लोकेसन फरक छ यी सबै कुराहरूले गर्दा हाम्रो मेकरहरूले नयाँ कुरा सिक्न पाउने सम्भावना छ प्रकाश दाईले अब दिपा दिदी छेउमै हुनुहुन्छ होइन दिपा दिदीको कलाकारितादेखि निर्देशकसम्मको छलाङ हेर्नुभएको छ होइन आज दिपा दिदीलाई पनि सम्झौँ न कलाकार अप्पल लाग्छ कि निर्देशक अप्पल दिपा दिदीसँग त मेरो धेरै पुरानो सम्बन्ध छ होइन दिपा र दिपकलाई मैले पहिलोपटक अशोक पार्टी प्यालेसमा सम्मान गर्दा मैले त्यति बेला उहाँ सामान्य कलाकार हुनुहुन्थ्यो त्यो बेला नै मैले एकदमै ठुलो कामना गरेको थिएँ र मेरो आफ्नो ठुलो महत्त्वाकाङ्क्षा पुरा भएको छ किनभने उहाँहरूले राम्रो नेपाली सिनेमालाई एउटा नयाँ ट्रेन नयाँ भ्युजमा ल्याउनु भयो र अर्को महत्त्वपूर्ण कुरा के छ भने दिपाश्रीले जब जब यो सिनेमा जगतमा कुनै तरङ्ग ल्यायो चाहे बोलेर चाहे सिनेमा बनाएर हामी सधैँ उहाँको साथमा छौँ समर्थनमा छौँ होइन किनभने कहिलेकाहीँ हामीलाई महिला निर्देशक भनेर लेख्नुपर्ने नामहरू खोज्दा पहिला गाह्रो पर्थ्यो पहिला दुईवटा नामहरू हुन्थ्यो हाम्रो अगाडि होइन जस्तो भारती घिमिरे र नूतन प्रधान उहाँहरू दुवैले फिल्म बनाउनु भएन अनि मीना श्रेष्ठ तिनैजनाले गर्नु भएन तर दिपा सुचिता श्रेष्ठ सम्झना उप्रेती उहाँहरूको एउटा श्रृङ्खलालाई दिपाले लिड गर्नुभएको छ म दिपाको सधैँ उत्तरोत्तर प्रगतिको कामना गर्दछु सबैलाई धन्यवाद हजुर अभियसली फर्स्ट अफ अल चाहिँ अब हाम्रो बाख्याल चाहिँ एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु होइन जुन उहाँले एउटा फिल्म बनाउनु भयो नि एकदमै अब रियालिटी स्टिकमा चाहिँ उहाँले बनाउनु भएको छ हामी पनि अब दाजुदाईको इन्भिटेसनमा युएस जाँदाखेरि जुन उहाँले फिल्ममा देखाउनु भएको जुन रियालिटी थियो त्यो चाहिँ एकदमै सराहनीय छ होइन अब हामीले पनि एप्रिसिएट गर्नुपर्छ उहाँले जुन ट्राई गरिराख्नु भएको छ एकदम राम्रो गर्नुभएको छ र जुन हिसाबले उहाँले देखाउनु खोज्नु भएको छ त्यो चाहिँ एकदमै राम्रो छ त्यही भएर चाहिँ अब हामी एज अ प्लेयर भनौँ अब एज अ दाईको भाइको रूपमा चाहिँ हामीले आज हलमा आएर लाइभ हेर्न पाउँदा चाहिँ एकदमै खुसी महसुस गरेका छौँ र दाईले जुन आफ्नो ठाउँबाट एफोर्ट दिनुभएको छ उहाँलाई एप्रिसिएट गर्नुपर्छ र उहाँलाई हामीले साथ सपोर्ट गर्नुपर्छ र उहाँलाई चाहिँ आउने फ्युचरमा चाहिँ विश यू अल द बेस्ट विशेष भन्न चाहन्छु फिल्म चाहिँ एकदमै राम्रो थियो अनि प्लस फुटबल प्लेयर भएर चाहिँ यतिको फिल्म बनाउनु चाहिँ एकदमै राम्रो हो अनि त्यसको लागि चाहिँ सरलाई विश यू अल द बेस्ट भन्न चाहन्छु अनि यस्तो राम्रो फिल्म बनाउनु भएकोमा कङ्ग्रेचुलेसन पनि अनि फिल्म चाहिँ एकदमै राम्रो छ सबैजना आएर हेरिदिनुहोस् भन्न चाहन्छु सबैभन्दा पहिला त लाइफ इन एलएको सम्पूर्ण फ्यामिलीलाई चाहिँ हार्दिक शुभकामना र बधाई दिन चाहन्छु एकदमै राम्रो बनेको छ फिल्म एकदमै रमाइलो भयो खुसी लाग्यो अब दाइले चाहिँ अब जुन हामीले चाहिँ जुन अमेरिका जाँदाखेरि चाहिँ दाइले जुन कुराहरू भएको थियो त्यो रियल त्यो रियल स्टोरीमा चाहिँ त्यो आधारित छ एकदमै खुसी लाग्यो एकदमै राम्रो बनाएको छ सबैले अब माया गरिदिनुहोस् एकदमै राम्रो छ सबैजना हेरेर सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु अब यो प्रश्न चाहिँ विराज दाइले भरत दाइले होला विशेष गरी अब यो अलिकति यो सिनेमाभन्दा बाहिरको प्रश्न होला यहाँले लामो समय फुटबलको नेतृत्व गर्नुभयो
दाइले क्याप्टेनको रूपमा दाइले प्लेयरको रूपमा धेरै लामो समय नेतृत्व गर्नुभयो होइन पछिल्लो समय राष्ट्रिय फुटबल टिममा जुन कन्ट्रोभर्सी आइरहेको छ अब यो सोध्नको लागि सही ठाउँ होला नहोला थाहा भएन मलाई तर तपाईँहरू आफै प्लेयर भएको हिसाबले पनि तपाईँलाई भेट्न पनि गाह्रो हुन्छ यसरी भेटेको बेला सोध्नै पऱ्यो जुन चाहिँ विवाद चलिरहेको छ राष्ट्र टिमलाई लिएर त्यसले कसरी निहालिरहनु भएको छ यहाँहरूले हजुर हरेक कुराको अब एउटा पोजिटिभ नेगेटिभ कुरा हुन्छ होइन अब कति कुराहरू कोचको पोजिटिभ नेगेटिभ पनि होला प्लेयर्सहरूको पनि होला होइन तर हामी एज अ प्लेयर अब प्लेयर्सहरूको जुन उहाँहरूको सबै कुराहरू सुन्दाखेरि चाहिँ होइन अब कति नराम्रो कुराहरू पक्षहरू पनि आएको छ बाहिर होइन अब यसको लागि चाहिँ छानबिन समिति गठन भएको छ उहाँले त्यो छानबिन समितिले चाहिँ एउटा सबैसँग कुराहरू लिएर राखेर उहाँहरूले चाहिँ आफ्नो धारणाहरू चाहिँ व्यक्त गर्नुभएको छ अब उहाँहरूको डिसिजनमा भर पर्छ अब एज अ प्लेयर हामीले चाहिँ उहाँ प्लेयरहरूलाई सपोर्ट गर्नुपर्छ अब सहीलाई सही गलतलाई गलत भन्नुपर्छ होइन अब एट द एन्ड अब उहाँहरूको जुन अब गल्ती गरेको मान्छेले सजाय भोग्नु पनि पर्छ होइन त्यो हिसाबले चाहिँ अब हामी चाहिँ यसो हेर्दा चाहिँ अब धेरै प्लेयरहरूको कुरा सुन्दा चाहिँ प्लेयरहरू एकदम ठिक हुनुहुन्छ उहाँले आफ्नो राइट्सको लागि बोल्नु भएको छ जुन कुरा चाहिँ उहाँहरूको बेसिक निड्सहरूको विषयमा उहाँहरूले कुरा उठाउनु भएको छ होइन त्यो कुरालाई चाहिँ हामी सबैले समर्थन गर्नुपर्छ जस्तो लाग्छ त्यो कारणले चाहिँ हामी चाहिँ वी एभ्री प्लेयर्स होइन स्ट्यान्ड विथ द प्लेयर्स मेरो खासै केही छैन अब भयो सानो घरमा कहिलेकाहीँ सानोतिनो झगडा भइ नै रहन्छ त्यो यो सानोतिनो झगडा चाहिँ अब चाँडै नै सुल्झिन्छ जस्तो लाग्छ अब यसमा चाहिँ अब हामीलाई त एकदमै सत्यको कुरा के हुन्छ अब जस्तै अब त्यहाँ के क्लोज क्याम्पभित्र के भयो त्यो अब सबै कुरा सत्य कुरा थाहा नभइकन बोल्न पनि अलिकति अप्ठ्यारो छ त्यसले गर्दाखेरि चाहिँ अब सानोतिनो झगडा जस्तो लाग्छ मलाई यो सानो घरमा कहिले जस्तो ठक्कर पैदा हुन्छ तर अलिक लम्बी हो अहिले यो चाँडोभन्दा चाँडो सुल्झिन्छ अब आशा गरौँ यो फेरि यो समस्याको समाधान होस् र पहिला जे छ एकदमै राम्रो होस् नेपाली फुटबल अझ अगाडि बढोस् भन्ने चाहन्छु हजुर मेरो चाहिँ अब गल्ती त अब भइहाल्छ नै फ्यामिली हो फ्यामिलीमा अब अलिअलि कुनै कुरामा डिस्कस परिहाल्छ त्यसलाई चाहिँ नराम्रो नलिन कुरा चाहिँ अब राइटको कुरा हो जसको राइट हुन्छ त्यसले नै उयो गर्ने हो त्यही नै हो जस्तो अब जति जे कुरा जोडिरहँदाखेरि पनि फिल्म भयो सबै भयो होइन राजनीति जोडिहाल्छ कि त्यो भएको हिसाबले गर्दाखेरि स्थानीय पछिल्लोचोटिको चुनावलाई चाहिँ कसरी लिनुहुनु भएको छ काठमाडौँ महानगरपालिकाको उसलाई चाहिँ लिएर अलिकति मत गणना भइरहेछ नि त यसलाई चाहिँ हजुर अभियसली एकदम अब राम्रो कुरा हो यो होइन अब जति पनि अब यो चुनावमा उठ्नु भएको छ अब हामी प्लेस मात्र नभइकन अब सम्पूर्ण इन्टर कन्ट्री नै भनौँ एउटा डेभलपमेन्ट चाहन्छौँ हरेक कुरामा पोजिटिभिटी आएको राम्रो हो होइन हरेक कुरामा चाहिँ तपाईँको अब देश डेभलप भएको सबै सेक्टर अब डेभलप भएको राम्रो प्रोफेसनल भएको राम्रो अब हामीलाई चाहिँ इन्डिभिजुअल भन्दा पनि समग्र आफ्नो देश चाहिँ विकसित भएको हेर्न चाहन्छौँ र जो आए पनि तर उहाँले चाहिँ आफ्नो समुदायको लागि आफ्नो कन्ट्रीको लागि काम गर्नु पऱ्यो र जनताको लागि उहाँले हकहितको लागि चाहिँ उहाँले लड्नु पऱ्यो अनि एउटा समग्र कुरामा चाहिँ अब विकास भएको हेर्न चाहन्छौँ र त्यसको लागि चाहिँ जसले पनि अब आफ्नो ठाउँमा एफर्ट दिन्छ राम्रो गर्छ उहाँहरूलाई सपोर्ट गर्ने हो जस्तो यो चोटिको स्थानीय चुनावमा चाहिँ एकदमै हुन्छ नि स्वतन्त्र व्यक्तित्वहरूलाई चाहिँ एकदम धेरै जनताले चाहिँ छनौट गर्नु भएको छ त्यसलाई चाहिँ हजुर अब धेरै कुरामा चाहिँ हामीलाई पनि थाहा नहुनसक्छ होइन तर अब स्वतन्त्रमा होस् अरू पार्टीमा होस् जोसुकै आए पनि तर समग्र सबै कुराको चाहिँ अब डेभलप भएको हेर्न चाहन्छौँ सबै कुरा राम्रो होस् त्यही हाम्रो शुभकामना थ्याङ्क यू फिल्म चाहिँ एकदमै राम्रो लाग्यो हामीलाई विशेष गरी त्यसको टेक्नोलोजी अनि यहाँ युज गरेको जुन यहाँ जुन युज गरेको टेक्नोलोजी क्यामेरा वर्क्सहरू अनि सिनेमाटोग्राफी सबै राम्रो थियो जस्तै हामीलाई लगभग हामीले हलिउड फिल्म र नेपाली फिल्मको ब्लेन्ड इफेक्ट हामीले देख्न सक्यौँ हाई क्वालिटीको इमेजरीहरू हामीले देख्न सक्यौँ त्यसको लागि सम्पूर्ण टिमलाई म धेरै बधाई दिन चाहन्छु त्यसबाहेक मलाई अरू लागेको भनेको यसको स्क्रिप्टहरू पनि धेरै राम्रो छ र होल फ्यामिलीले आएर हेर्न सक्छ त्यस्तो मुभी छ अनि विशेष गरी कन्टेन्टमा चाहिँ हामी टेक्निकल पर्सन भएकोले टेक्नोप्रिनर्सलाई चाहिँ अझ बढावा दिने खालको भएकोले मलाई चाहिँ एकदमै मन पर्यो फिल्म एकदम राम्रो छ अब लाइफ इन एले म्याक्सिमम् मान्छेहरू अमेरिका भन्छन् होइन अनि त्यसपछि अब जस्तो मान्छेहरूको स्ट्रगल कस्तो हुन्छ अमेरिकामा गएर उनीहरूले कस्तो फेजहरू
सिचुएसन ह्यान्डल गर्नुपर्छ त्यो बारेमा राम्रो देखाउनु भएको छ. लभ स्टोरीहरू पनि राम्रो छ, सबै राम्रो छ, एकदम राम्रो छ. टिम क्रियु मेम्बरहरूले सबैले राम्रो काम गर्नुभएको छ. ब्यास दाइले फर्स्ट फिल्म भए पनि एकदमै राम्रो गर्नुभएको छ, त्यसैले एकदमै राम्रो लाग्यो मलाई. नेपालको कसरी टाइम निकाल्नु भयो? दाइ पहिलेदेखि चिनिरहेको हो, अनि त्यसपछि दाइहरूसँग राम्रो सम्बन्ध भएको भएर टाइम मिलाएर बिचमा एकछिन 5-10 मिनट बाहिर गएर भयो भने फेरि आएर फेरि टाइम मिलाएर कसको लागि होइन भएन भने शुभकामना म अलि त्यत्रो फर्स्ट टाइम यत्रो क्यामेरा गएर लास्टै नर्भस भएको छु होइन, त्यसको लागि एक्सट्रिमली सरी है, एक्सट्रिमली सरी. त्यसको लागि चाहिँ लास्ट अलि नर्भस लागेको छ. द मुभी वाज क्वाइट फेसिनेटिङ, लाइक रियल लाइफ पोर्ट्रेयल गरेको छ. यो अमेरिकामा बस्नेहरू मान्छेहरूको स्ट्रगलहरूको सबै कुराहरू देखाइएको छ. त्यो कुरा चाहिँ एकदम राम्रो लाग्यो मलाई. यो मुभी ओभरअल टप टु बटम नै एकदम लाइक एकदम अवेरिङ छ सबैलाई, कतिको स्ट्रगलहरू गर्नुपर्ने हुन्छ, अनि लाइक लास्टमा चाहिँ नाइस हुनु नै सबैभन्दा राम्रो रहेछ भन्ने चाहिँ. यदि केही कारणवश अब मान्छेहरू म्याक्सिमम् विदेश जान्छ भन्छन् होइन, विदेशै गएर पनि यो मैले एज अ फिल्मको उस भागले भने होइन कि मेरो पर्सनल भ्यूले भनेको, हामी 2-4 वर्ष विदेश गएर आएर पनि फेरि नेपालमै आफ्नो केही बिजनेस या केही गर्न सक्छौँ, त्यही गर्नुपर्छ. नेपालीहरू सधैँ विदेशै बस्नुहुन्न. जज भएको हिसाबले गर्दाखेरि अब काठमाडौँमा एकदमै अगाडि बढिरहनु भएको छ, के भन्नुहुन्छ? होइन, म त बालेन दाईलाई त मैले पहिलेदेखि नै सपोर्ट गरिरहेको थिएँ. हाम्रो यो ब्याटलमा पनि नेपालको स्पिकेजमा 101 ऱ्यापर ट्यालेन्टमाथि ट्यालेन्ट, यदि यहाँ भोटिङ राउन्ड हुनु भन्छ भोटिङ राउन्ड हुन्छ भने यसलाई भोटै गर्नु पर्दैन, तर भोट फर बालेन भनेर त मैले पहिलेदेखि हजुर हजुर होइन. बालेन दाईले एकदम शुभकामना छ, ब्याट अब ऱ्याप स्याप पछि गरौँला. शुभकामना छ बालेन दाईले चाहिँ, धेरै धेरै सपोर्ट छ दाईलाई. थ्याङ्क यू. अब म त सानो क्यारेक्टरमा छु होइन, तर महत्त्वपूर्ण रहेछ. यसो हेर्दाखेरि सही ठाउँमा राखेर छ जस्तो फिल भएको छ. फिल्म साँच्चीकै रमाइलो बनाएको छ. अमेरिकाको जनजीवन नेपालीहरूको लागि कस्तो छ, कस्तो स्ट्रगल छ, सुख कति छ, दुःख कति छ, सबै कुरा प्रष्टिएको छ. पात्रको प्रेम जीवन पनि प्रष्टिएको छ. मलाई लाग्छ यो मनोरञ्जनले भरिपूर्ण यति भन्न मिल्छ नि होइन, भरिपूर्ण चलचित्र छ. साँच्चीकै राम्रो चलचित्र बनेको छ. यही कुरालाई अलिक खुसी भएर दाजु, यो साह्रै राम्रो चलचित्र बनेको छ, यति शृङ्गार छ. म सम्पूर्ण दर्शकहरूलाई जेठ 6 गतेदेखि तपाईँको नजिकको सिनेमा घरमा लाग्दैछ, हेरिदिनु हुन अनुरोध गर्दछु. र अमेरिकामा भएका नेपाली कलाकारहरू र अमेरिकन कलाकारहरूले पनि बेस्ट काम गरेका छन्, बडो आनन्द, बडो नेचुरल एक्टिङ गरेका छन्, बडो रमाइलो भयो. म ब्यास भाइलाई, अकेशाजीलाई, शिल्पाजीलाई, बुद्धि भाइलाई, सूर्य दाईलाई सबैलाई बधाई दिन चाहन्छु. आफूलाई त आइदिएको अमेरिकाको बिजनेसम्यान भन्दा कस्तो लाग्यो मलाई? यो चाहिँ यो अवसर दिनुभएकोमा डिरेक्टर साहबलाई धेरै धेरै धन्यवाद. अझै पत्यार लागेका छैन, म अझै 7 जुनीसम्म त्यति धनी बल्ला जस्तो मलाई लाग्दैन, तर 2 जुनीमा बन्न पाएँ, खुसी लाग्यो. यो चाहिँ प्रतिक्रिया दर्शकहरूसँगै बसेर तपाईँहरूसँग बसेर हेर्दाखेरि मजा लाग्यो. एउटा पृथक कथा बनेको छ. अमेरिका गएर के दुःख खेप्नुपर्छ भनेर दुखान्त स्टोरी मात्र छैन कि, त्यहाँ सक्सेस भइसकेपछि पनि कस्तो कस्तो चाहिँ आउँछ त्यहाँको जीवन र यहाँको जीवन. सर्टहरू पनि मलाई ठ्याक्क कम्पेयर गर्दाखेरि चाहिँ उताको र यताको मिल्दो जुल्दो सर्टहरू छ नि त है. खुसी लाग्यो. हामी अग्ला होचा साथीहरू मिलेर काम गरेका छौँ, अवश्य तपाईँहरूलाई मन पराउनु हुन्छ भन्ने चाहिँ आशा छ. जेठ 6 गतेदेखि हलहरूमा चल्दैछ, हेरिदिनु होला भन्न चाहन्छु. वाह, थ्याङ्क यू. हैट बिचैमा चाहिँ पुवाक कसरी भन्नु त, इन्टरभ्यूको बिचमा ल यता मिलिनियर बन्नलाई कतिको गाह्रो हुने रहेछ? मेरो लागि एकदमै सजिलो भयो. मेकअप गर्नलाई 1/2 घन्टा जति लाग्यो. अघि पछि चाहिँ मलाई 5 मिनटमा मेकअप सकिन्थ्यो,
त्यो बेला चाहिँ आधा घन्टै लाग्यो अलिकति मिलिनियर बन्नलाई अनि ड्रेस लाउनलाई त्यही 20 मिनट लाग्यो तर सोच डेभलपको लागि चाहिँ धेरै टाइम लाग्यो म आज धेरै खुसी छु किन भन्दाखेरि जुन उत्साह मेरो खुसी यस्तो हो ए हो जुन उत्साहले जति पनि यहाँ हाम्रो पाहुनाहरू आउनु भएको थियो जति पनि हाम्रो पत्रकार साथी तपाईँले पनि हेर्नुभयो फिल्म होइन त्यसै गरेर जति पनि अरू जो पनि महानुभाव आउनु भएको थियो उहाँले चाहिँ एकदम मजासँग हेरिनु भएको थियो म किन उहाँहरूसँग बसेर हेरिरहेको थिएँ र प्रिटी मच मलाई के लाग्छ भने यो उत्साह र यो जुन प्रकारले मान्छेहरू हेरिनु भएको छ जे छ गते पनि अरू दर्शकले पनि एकचोटि यो फिल्म हेर्नुभयो भने उहाँहरूले पनि त्यसरी नै हेर्नुहुन्छ भने मलाई म चाहिँ पूर्ण विश्वास र मलाई चाहिँ लागेको छ मलाई पनि मुभी एकदमै राम्रो लाग्यो अघि भर्खर उहाँले भन्दै हुन्छ चुनाव जिते जतिकै लाग्यो भन्दै होइन एकदमै एकदमै राम्रो लाग्यो डाइक साहबको काम अनि हाम्रो नयाँ मान्छे होइन नयाँ एक्टर नयाँ अनुहार उहाँहरू काम पनि एकदमै राम्रो छ अब हाम्रो नायिकाहरूको अब एकदमै राम्रो काम छ सबैको एकदमै राम्रो काम छ जस्ट जेस्ट 6 गते हेरिदिनु होला अब बुद्धि दाइको त राम्रो लाग्यो बुद्धि दाइको सबभन्दा राम्रो इङ्ग्लिस थियो एकदमै होइन एकदमै राम्रो छ जेस्ट धन्यवाद बेस्टीलाई सोध्न चाहे आफ्नो फिल्म मैले हेर्दा दर्शकसँग हेर्दा हामीहरूसँग हेर्दा कस्तो लाग्यो अनि रेस्पोन्स कस्तो पाइरहनु भएको छ मलाई यस्तो यो फिल्ममा चाहिँ खुसी खुसी भन्दा फिल्मले धेरै कुरा दिएको छ बुझ्नु होइन होइन त्यसमै म एउटा हाँसेर एउटा कुरा के छ भने यो फिल्मले चाहिँ फिल्म भन्दा नि मान्छेलाई चाहिँ धेरै कुरा ज्ञान नलेज दिएको छ होइन सबैले सोच्छ अमेरिका कस्तो छ भन्छ होइन यो फिल्म देखाएको छ नि त होइन म नि 19 वर्ष पढ्न गएँ कति दुःख पाएँ होइन फिल्ममा देख्नुभयो होला होइन त्यो कुरा चाहिँ यहाँ बस्ने बुझ्दैनन् कि होइन त्यस कारण चाहिँ मलाई कस्तो नि यो फिल्म चाहिँ दर्शकहरूले अफकोर्स होइन मन पराइदिनु हुन्छ जस्तो लाग्छ होइन र त्यो बाहेक जस्तै यतिसम्म पसिन पाउँदा अनि खुसी लागेको छ होइन बाँकी त दर्शकहरूलाई तर दर्शकहरूको आफ्नो इच्छा ओपिनियन हुन्छ तर म त अलरेडी खुसी छु है ओके ब्यासी जस्तो तपाईँको रियल लाइफ स्टोरी चाहिँ मेन कुराहरूको हामीले थाहा भयो होइन त्यो हुँदाखेरि तपाईँको अगाडि प्रेस मिटहरूमा त्यो कुराहरू खासै जानकारी दिएको थिएन अन्त फिल्ममै भनेर प्रचार गरिरहेको थिएँ तपाईँको तर सबै रियल स्टोरी सबै नै हो कि के हो होइन होइन त्यो एनएससी इभेन्ट मात्रै एउटा अलिक रियल स्टोरी हो होइन इभेन्ट त अलिक रियल स्टोरी हो त्यो बाहेक त अरू त ग्रिन कार्ड एचओएमबी त जस पनि हुन्छ नि त होइन हजुरको 65% नेपालीको विद्यार्थीहरूको र स्टोरी मेरो एउटै हो कि मैले रिप्रेजेन्ट गरेको अलिकति त्यो इभेन्ट चाहिँ रियालिटी मेरो तर्फबाट मात्र हो धेरै कुराहरू त व्यासिकै रियल स्टोरीमा जोडिएको हुनाले लभ स्टोरी पनि दुईतिरै अलिकति ट्र्याङ हुन्छ नि दुईतिरै सोच्छु त्यो टाइपको अलिकति अब रेन्ज रोभर चलाउँछु फिल्ममा के फिल्म त्यो पनि रियलै हो होइन त्यो अब यस्तो के प्लिज अनि यो फिल्ममा देखाएको मैले कस्तो नि जस्तो अब यता बस्यो भने उहाँको पोल खोल्न सक्छ क्या उहाँ भाउ चाहिँ यतै यो फिल्म चाहिँ सबैलाई मिल्छ नि त होइन जस्तै म अब उस्तो पऱ्यो लोकी पनि नाचिदिन्छु होइन हिपहप पनि नाचिदिन्छु बुझ्दैन भन्छु म सबैसँग मिल्छु क्या इभन रियल लाइफमा नि हुन्छ नि अब मिस नेपालहरूदेखि लिएर होइन मेरो भिमाको गाउँको दिदी बहिनीहरूसँग होइन म सबै मिल्छु क्या बुझ्दैन त्यस कारण यो सबैलाई पढ्ने कुराहरू चाहिँ कति कुरा रियल पनि भयो होला कति कुरा सबैलाई साथीभाइहरूको स्टोरी पनि हो जस्तै ब्यास दाइले चाहिँ फिल्ममा पनि भन्नुभएको छ 5-6 वर्षमा म राजनीति छिर्न चाहन्छु भनेर अनि रियलमा नि हामीले इन्टरभ्यू दिने क्रममा पनि भन्नुभएको छ बुढाहरूले नटुबाएर अनि म हुन्थ्यो त अहिले अनि र अहिले चाहिँ जुन हाम्रो चुनावी माहौल छ त्यो हजुरलाई जानकारी नै छ होइन सो कतिको अपडेटेड हुनुहुन्छ अनि म एकदम अपडेटेड छु होइन हिजो म चाहिँ बालनजीलाई त्यहाँ भेट्न पाएको थिएँ होइन गफगफ भयो होइन अनि डेफिनेटली फिल्म भने जस्तै मैले अब 5 वर्षमा पोलिसीमा आउने नै हो र यो चुनावी माहौलमा चाहिँ फिल्म लगाउँदै हुनुहुन्छ होइन कतिको हुन्छ नि चुनावी माहौलले गर्दा फेरि दर्शकहरू फिल्म हेर्न जानुहुन्छ कि नै कतिको हुन्छ नि डर केही छ तपाईँलाई अब त्यस्तो डर केही पनि छैन होइन डर केही छैन अब हामीले गर्नेसम्म गरेको छु होइन यत्तिकै हुन्छ एउटा फिल्म सबै मिलाएर एउटा युएसको स्टोरी दिनु भनेको त सायद भनौँ न होइन दर्शकहरूले उल्टै अब हुन्छ नि होइन एउटा हामीलाई अलिकति उहाँ र अपार माया दिनुपर्ने हो कि होइन कति गाह्रो छ भन्नुहोस् त होइन त्यही पनि हामी आशावादी छौँ अब चुनाव त सकिसकिने होइन उहाँहरू सबैले चुनावको लागि पनि अलिकति त्यागेर हाम्रो फिल्म हेर्न आउँछ भन्ने हामीलाई आशय छ पूर्ण विश्वास पनि छ आश पनि छ अकेशाजी एकदमै ब्युटिफुल भएर आउनु भएको छ लाइफ इन एलएको धेरै प्रिमियरहरू तपाईँले एटेन्ड गरिसक्नु अमेरिकामा पनि धेरै भइसक्यो नेपालको लागि प्रिमियरकै लागि आइथिङ्क आउनु भएको छ कस्तो भयो नेपाली
आफ्नो फ्यामिलीसँग बसेर हेर्दाखेरि चाहिँ टु बी अनेस्ट म सबैभन्दा एक्साइटेड र सबैभन्दा एन्टिसिपेटेड मेरो प्रेमियर चाहिँ नेपालको प्रेमियर थियो किनकि कति छ वर्ष झन् छ वर्षपछि मैले यहाँ आएर हुन्छ नि यसरी फिल्म गरेको यसरी अडियन्स फेस गरेको त्यही भएर त्यो एक्साइटमेन्ट एउटा छुट्टै प्रकारको थियो र जति एक्सपेक्ट गरेको थिएँ त्योभन्दा चार गुणा बेसी पाएँ मैले हुन्छ नि अप्रिसिएसन त्यही भएर एकदमै खुसी छु त्यो अमेरिका गइसकेपछिको अकेसामा जुन अभिनय गर्ने भोक थियो त्यो चाहिँ लाइफ इन एलएमा पुरा भरपुर उठाएको हो भरपुर उठाएको हो मैले छ वर्ष भइसकेको थियो केही पनि क्यामेरा फेस नगरेको लाइफ इन एलएममा मैले फुल्ली लिभ गरेँ मेरो त्यो छ वर्षको ग्याप फेरि कुरा गर्दैछु कस्तो लाग्यो सस्पेन्स भयो अघि विशालजीले भन्दै हुन्थ्यो इभेन्टको बारे सस्पेन्स लाग्यो भन्दै ओके फिल्म ओभरअल एकदमै राम्रो छ होइन फिल्मको एउटा कुरा के मेन हुन्छ भन्दाखेरि सबैजना कनेक्ट रिलेट गर्न सक्नु पऱ्यो कि सो अभियसली अब जस्तै बाहिर जाने प्लान गरिराख्नु भएको छ उहाँहरूले पनि कनेक्ट गर्न सक्छ यस्तो लाइफ हुन्छ बाहिर भनेर अब बाहिर बसेको नेपालीहरूले त अभियसली कनेक्ट गर्न सक्नुपर्छ सो फिल्मको कुनै पनि मुभीको मेन पार्ट भनेको एउटा इन्डिभिजुअलले आफ्नो लाइफ कनेक्ट गर्न सक्यो भने द फिल्म इज सक्सेसफुल फिल्म इज हिट सो ब्यास एन्ड द टिम सूर्यदाई अकेशा द फिल्म इज हिट है सो फर अस अनि बिङ अ पार्ट अफ लाइफ इन एलए सो म आफै सञ्चारकर्मी भएको मान्छे अनि सञ्चारकर्मीकै भूमिका निर्वाह गर्न पाउँदा आई वाज रियली ह्याप्पी है सो बिच बिचमा रातो कोट लगाएर आइरहेको थिएँ होइन अल फन अलिकति नर्भस पनि थिएँ सो बिङ अ टिभी प्रेजेन्टर अब न्युज एङ्करको रोल प्ले गर्न अलिकति अप्ठ्यारो पनि थियो बट ओभरअल आइ एम ह्याप्पी अनि आफ्नै साथीको मुभी होइन धेरै कुराहरू रमाइलो थियो ब्याचलाई चिनेको पनि धेरै भइसक्यो थियो अकेशा त अब साथी भएको 10 वर्ष भइसक्यो होइन सो धेरै कुराहरू कनेक्टेड छ यो मुभीमा सो ओभरअल आइ एम ह्याप्पी एन्ड ग्ल्याड द्याट आइ एम पार्ट अफ दिस मुभी होइन सो अल द भेरी बेस्ट सो एन्टायर टिम एन्ड बेस्ट विसेस टु मी एज वेल आई थिङ्क ऑफ कोर्स ऑफ कोर्स यस सो ओभरअल एकदमै रमाइलो मुभी ओके अब जस्तो अमेरिकामा सुट भएको फिल्म भन्नु सो त्यसको लागि म सूर्यदाई एन्ड ब्यासको लागि चाहिँ क्ल्यापै गर्न चाहन्छु पर्सनली है म यो टिमको पार्ट भएर होइन कि जुन प्लेटफर्म उहाँहरूले क्रिएट गर्नुभएको छ नि अकेशा जस्तो ट्यालेन्टहरूको लागि बिकज अब उहाँहरूमा ट्यालेन्ट चाहिँ कहाँ गर्छु नेपालमा धेरै नेपाल बाहिर धेरै ट्यालेन्ट्सहरू छ नि त सो मेबी इन्डस्ट्रीमा मार्क बनाउन चाहन्छु उहाँहरूको लागि एउटा प्लेटफर्म खोलिदिनु भएको छ उहाँहरूलाई देखेर अरूहरू पनि एनर्जाइज हुनुभएको छ होला कि होइन गर्नुपर्छ ट्यालेन्टहरू छ नि त भनेर सो थ्याङ्क यू सो मच ब्यास सुधाई है यस्तो राम्रो प्लेटफर्म क्रिएट गरिदिनु भएको छ यसको लागि हामी टाइमपछि गर्नुभयो नि होइन भन्दाखेरि यसको सुटिङको मोमेन्टहरू कस्तो थियो अलिकति अमेरिकामा एलएमै सुट धेरै गरिएको फिल्म होइन सुटिङको मोमेन्ट त यति सिमिलर होइन यहाँ जस्तो हुन्थ्यो त्यहाँ पनि माहौल त्यस्तै नै हो तर खालि ठाउँको मात्रै डिफ्रेन्स हो जस्तै अब यहाँ सुटिङ गर्नु र अमेरिकामा सुटिङ गर्नु त अब डिफ्रेन्स भइ नै हाल्छ होइन किनकि कतिवटा रेस्ट्रिक्सन्स हुन्छ यहाँनिर आफ्नै मान्छेहरू त्यहाँनिर हुन्छ नि अलिकति अरू भएको भएर चाहिँ अलिकति डिफ्रेन्स हुन्छ तर एट द सेम टाइम टिम राम्रो भइसकेपछि सुटिङको माहौल एकदमै रमाइलो भयो मैले पहिला पनि भन्ने गर्थेँ सुटिङ भनेर काममा गएको भन्दा पनि इट वाज मोर लाइक वी वर पार्टी साथीहरू मिलेर पार्टी गरिरहेको जस्तो थियो सो इट वाज अ भेरी फन एक्सपिरियन्स सुटिङ हाम्रो अर्को पत्रकार हुन्छ विष्णु गौतम होइन तनहुको हिमालयन टिभीको रिपोर्टर हुन्छ होइन अनि ट्याक्कै उहाँले चाहिँ दमलीको ब्यास नगर पालेको एम्बुलेन्स दिए ट्याक्कै हजुर तर हस्पिटल अरू त हामी बनाएको छौँ गरेको छौँ अलिकति डिफिकल्टी भएको थियो तर द वे हि कोप्ड अप अनि द वे हि एक्चुली इम्प्रुभ्ड हिमसेल्फ त्यो चाहिँ एकदमै लाइक आई रियली अप्रिसिएट कि उसले त्यति धेरै मेहनत गर्यो मुभीको लागि भनेर र मैले जति एक्सपेक्ट गरेको थिएँ त्योभन्दा लाइक 10 times बेसी उसले राम्रो पर्फर्मेन्स गरेको थियो र इट वाजन्ट द्याट डिफिकल्ट नयाँ एक्टर भएर पनि उसँग काम गर्न त्यस्तो डिफिकल्टी भयो जस्तो फिल्ममा चाहिँ अमेरिका गइसकेपछि नेपालीहरूको एकदमै ग्रिन कार्डको लागि सङ्घर्षको स्टोरी देखाइएको छ नि होइन एज अ पर्सन तपाईँलाई चाहिँ कतिको गाह्रो पऱ्यो कतिको मलाई चाहिँ पर्सनल मेरो पर्सनल लेभलमा कुरा गर्नुपर्दा
मलाई चाहिँ त्यस्तो गाह्रो भएन तर युजली चाहिँ स्टुडेन्ट भिजामा गएको भएर मेरो चाहिँ ब्याकग्राउन्डले गर्दाखेरि पहिला मैले जुन चाहिँ काम गरेको थिएँ त्यसले गर्दाखेरि मलाई चाहिँ खासै गाह्रो भएन तर अरूहरू जो चाहिँ स्टुडेन्ट भिजामा जसरी मुभीमा पनि हेर्नुभयो स्टुडेन्ट भिजामा गएको हुनुहुन्छ कतिजना अरू भिजाहरूमा गएको र उहाँ बस्न चाहनेहरूलाई चाहिँ मुभीमा जसरी देखाइएको छ त्यसरी नै डिफिकल्टी उहाँहरूले फेस गर्नुपर्छ र त्यो डिफिकल्टी फेस गर्दा गर्दै पनि दे एक्चुली कम आउट अफ इट र उहाँहरूले चाहिँ त्यो सक्सेस पाउनुहुन्छ द्याट इज लाइक हुन्छ नि त्यो चाहिँ हामीले मुभीमा पनि देखाएको छ त्यो यहाँहरूले देख्नुभयो होला सो यहाँ स्वागत है सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आइदिनुहोस् होला हाम्रो फिल्मलाई सपोर्ट गरिदिनुहोस् होइन फिल्म फुल रमाइलो होला भन्ने चाहन्छु र सँगसँगै म तपाईँहरू पत्रकार मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु तपाईँलाई स्पेसली धन्यवाद हामीले होइन बास इन्टरटेनमेन्टको तर्फबाट चाहिँ तपाईँलाई धन्यवाद दिन्छु यसरी तपाईँहरूको सहयोग चाहिँ अब यो फिल्म चल्नेसम्म पाइरहँ भन्ने हामीले चाहिँ आज चाहिँ थ्याङ्क यू तपाईँलाई हाम्रो तर्फबाट नमस्कार गर्छु थ्याङ्क यू म फेरि इभेन्ट गरेर तपाईँहरूसँग धन्यवाद दिन चाहन्छु हेर्नुहोस्